नमस्कार कार्यक्रम श्रोता समाज संसद में यहाँ स्वागत है। म रमेश ढुंगेल तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुसुमा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जादरकोटबाट पनि हामीलाई सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक स्थिति तथा विकास निर्माणका बारेमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने एकजना संसदसँग कुराकानी छलफल गर्ने गरेका छौं। सरकारले एक दुई दिनमै स्थानीय तहको निर्वाचनको मिति घोषणाको तयारी गरेको छ। निर्वाचनको मिति घोषणा गर्न मधेसी मोर्चा सहितको संघीय गठबन्धन र संविधान संशोधनको विपक्षमा उभिएको प्रमुख प्रतिपक्षी दल एमाले नेतृत्वको विपक्षी मोर्चासँग सहमति खोजेर सरकारले एक दुई दिनमै निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल यसैको दौडधुपमा लाग्नु भएको खबर छ। प्रमुख राजनीतिक दल नेपाली कंग्रेस एमाले र माओवादी केन्द्रबीच जेठभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने गरी मिति घोषणा गर्न सहमत भएपछि सरकार मिति घोषणातर्फ जुटेको छ। यद्यपि मधेस केन्द्रित दलहरू भने निर्वाचनका कुरामा सहमत भइसकेको अवस्था छैन। यो अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस केन्द्रित दलका नेताहरूसँगको संवादलाई पनि तीव्रता दिनुभएको छ। अहिले नै अहिलेकै अवस्थामा मधेस केन्द्रित दलहरू निर्वाचनको मिति घोषणामा सहमतितर्फ आउलान् या निर्वाचनको विपक्षमा रहलान्, यो प्रश्न अहिले जटिल विषय बनेको छ। यिनै विषयहरूमा यिनै सवालहरूमा छलफलका लागि आज हामीले पर्सा जिल्लाबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने संघीय समाजवादी फोरम नेपालका अध्यक्ष तथा सांसद लालबाबु राउतलाई आमन्त्रण गरेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 टेलिफोन गर्न सक्नुहुनेछ। तपाईले प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनु होला। यति बेला आजका हाम्रा अतिथि संघीय समाजवादी फोरम नेपालका उपाध्यक्ष तथा सांसद लालबाबु राउत हाम्रो सम्पर्कमा हुन्छ। मानिजी, यहाँलाई स्वागत छ कार्यक्रममा। अब सरकार एक दुई दिनमै निर्वाचनको मिति घोषणाको तयारीमा जुटेको छ। यसमा मुख्य तीन दल कंग्रेस एमाले माओवादी केन्द्र सहमत भएका छन्। मधेसी मोर्चा सहितको संघीय गठबन्धन पनि निर्वाचनका लागि तयारी छ। मोर्चा सहितको गठबन्धन कहिल्यै पनि निर्वाचनको विपक्षमा छैन। तथापि अहिले जुन किसिमले जुन मुद्दालाई लिएर संयुक्त लोकतान्त्रिक सहितको संघीय गठबन्धनले जुन मुद्दालाई अगाडि बढायो कि यो संविधान संशोधन नगरिकन यो मुलुकमा रहने उत्तरी समुदाय मधेसी मुस्लिम थारू दलित पहाड़का जनजाति खसहरूसँगको न्याय हुन सक्दैन र संविधानको जुन संशोधनको प्रस्ताव सदनभित्र छ त्यो परिमार्जन सहित पास भएको खण्डमा निश्चित रूपमा हामी चुनावमा जान्छौँ। चुनाव हाम्रो लागि लोकतन्त्रमा कोही पनि चुनावबाट भाग्नु हुँदैन र भाग्न पनि सक्दैन। त्यसैले हाम्रो सुरुदेखिको भनाइ के रहेछ भने कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धन चुनाव चाहन्छ, चुनाव हुनुपर्छ, जुन सुरुदेखि उठाउँदै आएको मान पनि हो। तर अहिले आएर जुन किसिमले संविधान आयो र यो मुलुकमा पिटिआई जुन उत्पीडित समुदायहरू छन् ती उत्पीडित समुदायहरूको भावनाको विरुद्धमा ल्यायो, जसको कारणले समग्र मधेसभरि नै त्यो संविधानलाई जलाइयो, मधेसका जनताहरूले त्यसको विरुद्धमा लडे, शहादत दिए र हजारौंका संख्यामा अङभङ घाइते भए, अहिले चाहिँ मुद्दा खेपिराखेका छन्। यी जम्मै घटनाक्रमलाई हेर्दाखेरि साँच्चीकै भन्ने हो भने यो सरकार चुनाव गराउन चाहन्छ भने यो जुन सदनभित्र जुन पेश गरिएको संशोधन प्रस्ताव छ त्यो परिमार्जन सहित पास हुनुपर्छ र मुलुकले एउटा निकास पाइसकेपछि चुनाव हुनुपर्छ। अब सरकारले त चुनावको मिति घोषणा र संविधान संशोधन प्रस्तावलाई एकैचोटि अगाडि बढाउने तयारी पनि गरिरहेको छ भन्ने कुराहरू आएको छ। यो अवस्थामा यहाँले के गर्नुहुन्छ? अब निश्चित रूपमा भन्नुपर्दाखेरि यस्ता निर्णयहरू मोर्चा सहितको गठबन्धन बसेर निर्णय गर्ने हो। तथापि के हो भने अहिले जुन किसिमको अब सरकारको अहिलेसम्मको अभिव्यक्तिलाई हेर्दाखेरि हामी अहिले पनि अब
के गर्छ के गर्दैन भन्न सकिने अवस्था छैन. तपाईँ हेर्नुहोला यो देशको प्रधानमन्त्रीले भनेका कुराहरूलाई तपाईँ लिस्ट बनाउँदै जाँदै हो भने कतिखेर के कहाँ बोलेका छन् त्यो तपाईँ आफै सम्झाउन सक्नुहुन्छ कि उहाँले भनेको कुरा कतिको सही हो कतिको गलत. हामी उहाँसँग वार्तामा बस्दाखेरिको अवस्थामा उहाँ चाहिँ आफूले जुन किसिमका जुन म प्रतिबद्धता गरेको छु म आफै त्रिस्तरीय गठबन्धनमा तपाईँहरूसँग थिएँ तपाईँहरूको माग सम्बोधन नभइकन कुनै पनि हालतले मुलुकमा के अरे निर्वाचन हुन सक्दैन भनिराखेको अवस्थामा अहिले आएर चाहिँ अब भनौँ न तीन ठुला जुन चाहिँ अब संविधानको स्टेक होल्डर हुन् उहाँहरूसँग ऊ गरेर अब जुन संविधानको मिति घोषणा गर्ने उहाँ कुरा गर्दै हुनुहुन्छ. निश्चित रूपमा हाम्रो भनाइ यो हो कि मुलुकमा निर्वाचन हुनुपर्छ तर संविधान संशोधन गर्ने. उहाँले हामीसँग कुरा गर्दाखेरिको अवस्थामा संविधान संशोधन भएरै नै हुन्छ भनेर भनिराख्नु भएछ. र अब मिडियामा तपाईँहरूको मार्फतले कुरा सुन्दाखेरि अवस्थामा उहाँ चाहिँ अब एक दुई दिनभित्रै यो निर्वाचन घोषणा स्थानीय तहको निर्वाचन घोषणा गर्ने उहाँहरूको सम्भव मुलुकको अहिलेको आवश्यकता निर्वाचन हो कि संशोधन प्रस्ताव आउनुहोस् त. अब समग्र अब तपाईँलाई म भनौँ यो अब यो एउटा मधेस भूगोलमा त त्यो आएको संविधानलाई त जलाएकै भयो. अब तर यहाँका मधेसी मुस्लिम थारू दलितहरूले यहाँका बस्ने जनजातिहरूले त्यसलाई त स्वीकार नगरेकै हो नि त. साँच्ची के भन्ने हो भने यो सरकार सहितका अब प्रमुख प्रतिपक्ष दलले यी संविधान त ल्याएकै हो नि त. तर हामी यो भन्दैछौँ तपाईँलाई म एउटा कुरा भनौँ यी उहाँहरूले नै ल्याएको 90% भनेर रटान गरेको 90%को रटान त गर्नु हो. त्यतिको बहुमतले हामी संविधान ल्याएका छौँ तपाईँ एक दुई हप्ता नबित्दै आफै चाहिँ उहाँहरू संशोधन गर्नुभयो. त्यो कुन के अरे विधानको धाराबाट त्यो संशोधन गरियो. फेरि चाहिँ अहिले आएर जुन किसिमको उहाँहरूको जुन अहिले चाहिँ प्रचारबारीबाजी हुँदैछ कि जुन किसिमले एका भनौँ न अब संविधान यो ल्याउनेको स्टेक होल्डर मेजर स्टेक होल्डरमा दिएको त यो एमाले हो नि त. एमाले आफैले आफै चाहिँ सरकारमा छँदाखेरि संविधान संशोधन गरेर जानुपर्छ हामी पनि तपाईँहरूसँग सहमत छौँ भनिराख्ने. तर अहिले आएर चाहिँ अब चाहिँ कुनै पनि हालतले संविधानमा संविधान संशोधनमा सम्बन्धित हामी चाहिँ चर्चा नै हुन दिँदैनौँ यो असंवैधानिक भएर जान्छ. यो किसिमको जुन अहिले चाहिँ हामी हेर्दैछौँ सत्तारूढ दल खास गरेर कङ्ग्रेस र माओवादी केन्द्र र प्रमुख प्रतिपक्ष जुन चाहिँ यसरी एउटा आफ्नै अब भन्नु यो तपाईँलाई म भनौँ यो खास गरेर भन्ने हो भने यो तपाईँलाई लाग्छ यो 601 सांसदहरूबाट निर्माण गरिएको संविधान हो. साँच्ची के भन्ने हो भने यी तीन दलका 5-6 जना एकै समुदाय एकै जाति एकै वर्गका जुन चाहिँ अहिलेसम्म यो राज्य सत्ता सञ्चालन गर्ने समुदायका हुन् तिनैहरू नै संविधान बनाएका हुन्. हामी बहुमतीय प्रणालीमा छौँ भने त बहुमतले गरेको निर्णयलाई त मान्नु पर्यो नि त. हामी होइन एउटा कुरा के छ भने तपाईँलाई भन्नुहोस् कि अहिलेको संविधान सभा भनौँ यो सायद मलाई लाग्छ कि बहुमतीय प्रणाली भन्दा पनि यो खास गरेर जनताको लडाई जनताको सङ्घर्षले नै संविधान सभाको बाट संविधान बनेको हो. अनि चाहिँ संहिताको मुद्दालाई हेर्ने हो भने तपाईँको मधेस आन्दोलनले संहितालाई स्थापित गरेको यो राज्य सत्ता र राज्य सत्तामा बस्ने रजाई गर्नेहरू यिनीहरूको इच्छा आकाङ्क्षाले आएको होइन. तर के हो भने जनादेश यो मुलुकको के रहेछ भने साँच्ची के भन्ने हो भने जनादेश रहेछ कि यो मुलुकलाई शान्ति स्थिरता दिनको लागि संविधान संशोधन गरेर जुन चाहिँ उत्पीडित समुदायहरूको भावनालाई सम्बोधन गर्नु हो र यो उत्पीडित समुदायहरूको भावनालाई सम्बोधन नगरिकन यदि यो खास गरेर तीन ठुला दल जो चाहिँ संविधान ल्याउनमा प्रमुख साझेदार थिए यिनीहरूको फेरि चाहिँ त्यही जालझेलले फेरि ल्यायो भने मुलुक निश्चित रूपमा शान्ति हुन सक्दैन स्थिरता हुन सक्दैन र शान्ति स्थिरता नभइकन मुलुकमा जस्तो सुकै राजा ज्ञानेन्द्रको समय पनि त केही जिल्लाहरूमा स्थानीय भनौँ न निकायको नगरपालिकाहरूको चुनाव गराएकी थिइन् त के भयो र जनतामा जनताको जुन सहभागिता तपाईँ खोज्नुहुन्छ भने जनताको त्यसमा अनौसिक खोज्नुहुन्छ भने पक्कै पनि जनताको भावनालाई बुझ्नुपर्छ
र यो मुलुकभित्र रहने मधेसभित्र रहने मधेसी मुस्लिम थारू दलित र पहाडका जनजाति र इभन इभन सुदूरपश्चिमका खसहरूलाई तपाईँ हेर्ने हो भने जुन चाहिँ क्षेत्रीय रूपले पीडित छ उनीहरूको मनोभावनालाई तपाईँ सम्बोधन गर्नुहुन्छ भने निश्चित रूपमा तपाईँ यो संविधान संशोधनलाई तपाईँ अगाडि बढाएर यी अहिले तपाईँले भन्नु यो साँच्चीकै भन्यो भने जुन यो चारवटा प्रस्ताव सदनभित्र यसले त सबभन्दा बढी अहिलेको अवस्थामा अब मार्कामा पर्ने यो संशोधनबाट पनि समस्या समाधान नहुने हामी भन्दै आएको अवस्थामा साँच्चीकै यसले सम्बोधन गर्दैन। तथापि यो मुलुकलाई एउटा निश्चित ट्र्याकमा ल्याउनलाई नै लोकतान्त्रिक मोर्चा सहितका तपाईँको संघीय गठबन्धनले यसलाई स्वीकार गरेको। अब कुनै दिन यहाँहरूले संशोधन प्रस्ताव दर्ता भए मात्र पुग्छ भन्नुभएको थियो, अहिले परिमार्जनको कुरा भयो, पहिला परिमार्जनको कुरा आएको थिएन, परिमार्जनको कुरा भन्नुभयो, सरकारले संसदमा प्रस्तुत गर्यो, तपाईँहरू परिमार्जन सहित पारितमा भाइ मान्दैनौ भनिरहनु भएको छ, यो त मेरो गुरुको बारेमा साँच्ची के भन्यो भने जुन सरकारले त्यो बेलाको जुन दुईटा जुन प्रस्ताव त्यो बेलाको सरकारले जुन सदनमा दर्ता गराएर जुन ल्याए नि त्यो पनि हामीसँग खास गरेर लोकतान्त्रिक मधेसी मोर्चासँग त्यो छलफल नगरेर ल्याएको हो। अहिले पनि यो जुन चारवटा जुन प्रस्ताव तपाईँ भनिराख्नु भएको छ संविधान संशोधन सम्बन्धी छ यो पनि तपाईँको हामीसँग छलफल गरेर ल्याएको होइन। हामीले पटक पटक भन्दै आयौँ, दोहोऱ्याइदै आयौँ कि यस्ता प्रस्ताव जुन छन् जुन साँच्ची के भन्ने हो भने हामीले उठाउँदै आएको जुन माग छ त्यसलाई सम्बोधन गर्दैन। तर पनि अब ल्यायो, मुलुकलाई निकास दिनुपर्ने हो, तर अब हामी निश्चित रूपमा एउटा जिम्मेवार पार्टीको हैसियतले जिम्मेवार मोर्चाको हैसियतले मुलुकलाई निकास दिनको लागि नै हामीले त्यसमा केही भए पनि अब परिमार्जन त्यसमा भाषिक त्रुटिहरू छन् केही कुरालाई सम्बोधन गर्न सकिराखेको छैन ती सम्बोधन गर्ने लागि हामी चाहिँ अब परिमार्जन सहित यदि संशोधन हुन्छ भने त्यसलाई हामी स्वीकार गर्छौँ र मुलुकका जुन अहिले आउने जुन तीन तहका जुन हुनुहुन्न निर्वाचन छ त्यसमा हामी सहभागी हुन्छौँ भने हामी भन्दै आएका छौँ। हामी निर्वाचनको विरोधी होइनौँ, हामी लोकतन्त्र मधेस केन्द्रित दल संशोधनमा पनि निर्वाचनमा नचाहने निर्वाचनमा नजाने विपक्षी दल संशोधन हुन नदिने यसले त कहिले निकास निस्कने अवस्था देखिँदैन। अब तपाईँ अब जुन आफू सरकारमा हुँदाखेरि अब एमालेका जुन एउटा सबभन्दा बढी चाहिँ अब एउटा राजकुमारको जुन अहिले भूत सवार भएर अहिले चाहिँ जुन एउटा अहिले उसको अभिव्यक्तिहरू आइराखेका छन् जुन एउटा नस्लीय चिन्तन बोकेर जुन उनका पार्टीका नेताहरू जुन अभिव्यक्ति दिइराखेका छन् साँच्ची के भन्ने हो भने ऊ सरकारमा हुँदाखेरि केपी ओलीजी सरकारमा हुँदाखेरि उनी पनि भनेका थिए नि म वार्ता टोलीका सदस्यको नाताले पनि म तपाईँले भन्छु उहाँसँग पनि तीन चारचोटि हामी बालुवाटाँडा सिन्दरबारमा भेटिसकेका छौँ तपाईँहरूको माग सम्बोधन गरेर अहिले जुन आएको जुन चार बुँदै छ उहाँले चाहिँ तत्कालीन जुन कमल थापाजी चाहिँ विदेश मन्त्री हुँदाखेरि नन पेपरको रूपमा दिल्ली पठाएको त्यो प्रश्न त्यही हो तपाईँलाई म भनौँ त्यो चाहिँ अलग छैन र अहिले आएर त्यो बेला आफू प्रधानमन्त्री हुँदाखेरि त्यो राष्ट्रवादी प्रस्ताव थियो त्यो मुलुकलाई विकास दिने खालको थियो अहिले चाहिँ घोर चाहिँ अब विखण्डनकारी भयो घोर चाहिँ राष्ट्रवादी भयो घोर चाहिँ अब भनौँ न एउटा मुलुकलाई चाहिँ एउटा टुक्र्याउने खालकै हो जुन किसिमको उहाँहरूको अभिव्यक्ति आउँछ आइरहेछ निश्चित रूपमा यसले चाहिँ मुलुकलाई निकास नदिने खालका उहाँहरूको अभिव्यक्ति अब के भन्यो भने अब सुन्नुहोस् एकातिर हामी निर्वाचन गराउँछु भन्ने निर्वाचनले नै मुलुकलाई निकास हुन्छ एकातिर इभन तपाईँको यो मुलुकको सर्वोच्च अदालतले पनि त निर्देशन दिइसकेको अवस्थामा अब सदनभित्र हामी छलफल गराउन दिँदैनौँ यो कस्तो लोकतन्त्र हो एमालेको जुन एउटा जुन उसको सही जुन फिगर छ सही जुन उसको चाहिँ चरित्र छ त्यो चरित्र उदाहरण भएपछि अब यहाँले एमाले जस्तो पार्टीले यो मुलुकमा त निर्वाचन आएकै छैन जस्तो लाग्छ। उहाँहरूले केही दिन अगाडि एमालेसँग संवाद गर्नुभएको थियो करिब करिब डेढ वर्षको यो तिक्ततापूर्ण अवस्थालाई छिचोल्दै एमाले र मधेस केन्द्रित दलहरू संवादमा जुट्नु भएको थियो यो अवस्थामा एमालेको विचार के पाउनुभयो यहाँले? एमाले सत्तामा हुँदाखेरिको अवस्थामा यो मुलुकलाई साँच्चीकै भने हामी चाहिँ हतपतमा यो संविधान ल्यायौँ हामीले चार पुर्याएनौँ तपाईँहरूको भावनालाई बुझेनौँ तपाईँहरूको भावनालाई बुझ्नु पर्थ्यो तर यो मुलुकलाई निकास दिनको लागि संविधान नै आउँदैन भन्ने कुरा हामीमा डर थियो त्यसैले हामी संविधान ल्यायौँ तपाईँहरूको सब अझै बेइमानी भएछ तपाईँहरूको मनोभावनालाई हामी कदर गर्दै संविधान सुधार गर्दै हामी अगाडि
एकताको अधिकार दिँदैमा मुलुकको एकता मजबुत हुन्छ, मुलुक मजबुत हुन्छ, मुलुक एउटा शक्तिशाली हुन्छ। जहाँ मुलुक एउटै मुलुकमा बस्ने जनताहरूसँग विभेद गरिन्छ, त्यसमा चाहिँ त्योसँग समान व्यवहार गर्दैन भने मुलुकमा स्थिरता हुन सक्दैन, शान्ति हुन सक्दैन। अन्तोगत्वा यस्ता मुलुकहरू विखण्डन भएको छ। मैले बुझ्न खोजेको एमाले अगाडि सरकारमा नहुँदा भनेका कुरा यहाँले बताउनु हो। केही दिन अगाडि यहाँहरू एमालेसँगै बसेर संवाद गर्नुभएको थियो, त्यो संवादमा सकारात्मक कुराहरू केही आएनन्? यो साँच्ची के भन्ने हो भने मोर्चासँग सम्बन्ध केही नेताहरू मोर्चामा छलफल नै नगरिकन उहाँहरू चाहिँ अब अनौपचारिक रूपमा कुरा गर्नुभएछ। अब उहाँहरूको छलफल के भएछ, कसो भएछ, औपचारिकता मा कुरा भएको भए मोर्चाभित्र पनि छलफल हुन्थ्यो, तर उहाँहरू मोर्चाभित्र उहाँहरू आफू चाहिँ छलफल नगरेकोले अब उहाँ के अरे एमालेबाट कस्तो रेस्पोन्स आयो, के उहाँहरूको धारणा छ भन्ने कुरा अब प्रष्ट रूपमा भन्न सक्दैन। तर अनौपचारिक रूपमा थाहा पाए अनुसार जे एमाले पनि अब मुद्दामाथि सकारात्मक छलफल गराएर अगाडि बढ्छ, अब मुलुकलाई निकास दिनको लागि निर्वाचन पनि गराउनु पर्छ र संशोधन प्रस्ताव पनि अगाडि बढ्छ भनेर आश्वासन पाएको जस्तो कुरा हामीले थाहा पाएछौ। तर अब मिडियामा कुरा सुन्दाखेरि लामो लामो कुरा गर्ने, बहुतै क्रान्तिकारी कुरा गर्ने, बहुतै राष्ट्रवादी कुरा गर्ने, लाग्छ कि यो मुलुकमा बस्ने मधेसीहरू यी विखण्डनकारी अनुहरू बाहिरबाट आएर यिनीहरूको हक अधिकार छिन्न खोजेका छन्, यिनीहरूको मुलुकमा यो शासन सत्ता चाहिँ हत्याउन खोजेका छन्। जसरी जुन मानसिकताले अहिले चाहिँ अहिले एमाले जस्तो एउटा जिम्मेवार पार्टी जो मधेसमा पनि एउटा राम्रो अहिले अहिले यो दोस्रो संविधान सभामा आफ्नो पोजिसन बनाएको छ, उसले चाहिँ ती मधेसी जनताको सँग जुन किसिमको उसलाई हेर्ने दृष्टिकोण छ, सबै मुलुकलाई साँच्ची के भन्ने हो भने स्थिरतातर्फ लग्न सकिराखेको छैन। मुलुक अहिले चाहिँ अब साँच्ची एमालेको व्यवहारले मुलुक चाहिँ अहिले भर्टिकल डिभिजनमा गएको छ। मोर्चा भनौ मधेस केन्द्रित दल र विपक्षीको हर्षका कारण जटिल परिस्थितिमा देखिएको छ, किनकि सरकारले निर्वाचनको मिति घोषणा गर्छ भनिरहेको छ, संशोधन नभइकन मोर्चाले नमान्ने, मधेस केन्द्रित दलले नमान्ने, संशोधन गर्न विपक्षी नमान्ने, यो दुईटा बीचको हट दुवैका हटका कारण निर्वाचनमा समस्या देखिएछ। संवैधानिक व्यवस्था अनुसार पनि निर्वाचन रोक्न सकिने अवस्था देखिँदैन, किनकि संविधानले 2074 माघ 7 भित्र 3 तहको निर्वाचन सकिसक्नुपर्ने छ भनेको छ। यदि यो अवधिमा पनि यी निर्वाचन हुन सकेनन् भने यहाँको अस्तित्व पनि त संकटमा छैन। यो सदियौंदेखि उत्पीडनमा रहेको समुदाय जो चाहिँ विभेदमा रहेका छन्, आन्तरिक औपनिवेशीकरणको शिकार भएको जुन समुदाय छ, साँच्ची के भन्ने हो भने यो संविधान आएपछि यो मधेसमा बस्ने मधेसी आदिवासी जनजाति मुस्लिम थारूहरूले यो संविधानलाई जलाएकै हो, अस्वीकार गरेकै हो। अब यो मुलुक जो चाहिँ अब जो भन्छ नि जो जमिनमा त्यो टेक्ने मान्छे कहाँ लड्छ र त्यो त आसमान र त्यो चाहिँ अब अग्लो स्थानमा हुनेहरू नै लड्ने हो। जो चाहिँ अब हामी सुरुदेखि भनिरहेका छौँ कि मुलुकलाई निकास दिनको लागि सबैको यो संविधान हो, सबैले त्यसमा चाहिँ आफ्नो संविधानको जुन खुसबु छ, संविधानको जुन एउटा संविधानबाट जुन प्रत्यायोजित जुन अधिकार छ, सबैले चाहिँ त्यसलाई त्यसको ओनरसिप लियोस्। त यो किन चाहिँ एमाले कंग्रेस र माओवादी जस्तो पार्टीले गर्न सकिराखेको छैन, किन भन्दाखेरि यो मुलुकमा तपाईँको साँच्ची के भन्ने हो भने उत्पीडित समुदायले के शासन गर्न नपाउने, उसको चाहिँ जनसङ्ख्याको आधारमा राज्य सत्तामा सहभागिता हुन नपाउने, यो मुलुक उसको नहुने एउटै समुदाय जुन चाहिँ अब सदियोदेखि यो मुलुकमा शासन गरिरहेछ, उनीहरूकै शासनलाई निरन्तरता दिने जुन कंग्रेस र एमाले र भनौँ न माओवादी केन्द्रका केही नेताहरूले जुन चाहिँ हट गरिराखेका छन्, साँच्ची के भन्ने हो भने यो मुलुकलाई निकास दिनको लागि ती उत्पीडित समुदायहरूको भावनालाई सम्बोधन नगरिकन तर मुलुकलाई निकास दिनको लागि मलाई लाग्दैन कि अब यो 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 संशोधन जुन प्रस्ताव छ त्यो प्रस्तावमाथि चर्चा नगराउनु के साँच्ची के भन्ने हो भने चाहिँ एमालेका पार्टीका नेताहरू
सत्तामा हुँदाखेरि हामी चर्चा गराउँछौँ, आफै चाहिँ दिल्लीसम्म संशोधन प्रस्ताव चाहिँ पठाउने, र अहिले आएर चाहिँ अब यो संशोधनै हुन सक्दैन, संशोधन गरे भने मूलकै विखण्डन हुन्छ, संशोधनको संवैधानिक भावनाको विरुद्धमा छ भन्दै चाहिँ आफ्नै कार्यकर्ता आफ्नै पार्टीका वकिलहरूलाई लगाएर चाहिँ सर्वोच्चभित्र मुद्दा दिन लगाउने, सर्वोच्चको मुद्दाले पनि दियो भने कि के सदनभित्र छलफल गराउनु उपयुक्त छ, त्यसको चाहिँ अधिकार क्षेत्रमा हामी चाहिँ ऊ गर्न सक्दैनौँ भने पनि त्यति भने पनि अहिले चाहिँ हामी गर्न सक्दैनौँ। चुनावको मिति घोषणा गर, यो मुलुकमा केही मुक्तिभर पार्टी भाग लिँदैन, यही मधेसीहरू भाग लिँदैन, अरू त भाग लिन्छ भन्ने कुरा, यो मुलुकलाई मुलुकको एकतालाई मजबुत बनाउनलाई यो एमाले जस्तो पार्टीले जिम्मेवारी वहन गर्नु पर्दैन। तिनै दलितहरू मुस्लिमहरूको भोट लिने र उनीहरूमाथि खालि शासन गर्ने, अहिले यहाँबाट जुन निर्वाचित गरेर पठाउने उनीहरूको त्यही गुलामहरू जस्तो बनेर बस्ने, यो मधेसको चिन्ता चाहिँ यहाँलाई मात्र रहेछ है? अब मधेसको नेतृत्व मधेस केन्द्रका दलले मात्र त गरेका छैनन्, त्यहाँ त अरू राजनीतिक दलहरू पनि छन्, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, अब यहाँहरूको भन्दा बढी सिट ल्याउने पनि तिनै दल रहेका छन्, अब यो मधेसको चासो नै नभएको त होइन होला नि यी दलहरूलाई? त्यही त दुर्भाग्य छ। दुर्भाग्य के छ भने जनताको भावनालाई अहिलेसम्म चुनावबाट जुन जाल खेल षड्यन्त्र गरेर जुन अब भनौँ न मत लिएर जसरी चाहिँ यिनीहरू गए, अहिले त बिस्तारै बुझिराखेका छन्। यो अहिले पनि कंग्रेस र एमाले जस्तो पार्टी माओवादी प्रभावित भएर अहिले चाहिँ अहिले त मान्छे बुझिराखेका छ नि, अहिले त बुझ्न थालेका छ कि साँच्ची के भने अहिले नयाँ युवाहरू चाहिँ बुझ्न थालेका छन् कि साँच्ची के भन्ने हो भने उनीहरूले आफ्ना अधिकारको कुरा गर्दाखेरि यो चाहिँ के अरे केपी ओली जस्तो मान्छे बिहार र युपी चाहिँ समतल भूमि देखाउने, त्यत्रो शान्तिपूर्ण आन्दोलन गर्दाखेरि मानव साङ्लो बनाउँदाखेरि माफे साङ्लो हेर्ने, आन्दोलनमा शहादत दिँदाखेरि पाकेको दुई चारवटा आँप टिपेर के अरे हँसेको जस्तो अभिव्यक्ति दिने, अब यस्तो कुराहरू जुन चाहिँ अब भन्नुहोस् न एउटा समुदायलाई गिज्याउने होच्याउने र तलो देखाउने जुन केपी ओलीजी लगायतका जुन उहाँका पार्टीका नेताहरू र केही पार्टीका शीर्ष नेताहरूले चाहिँ अभिव्यक्ति दिइराखेका छन्, निश्चित रूपमा यो चाहिँ निन्दनीय छ, खेदयुक्त छ। अब यसका मुलुकलाई विकास दिनको लागि मुलुक हाम्रो हो, सबैको हो र सबै मिलेर बनाउनु पर्छ, शान्ति र स्थिरता नभइकन यो मुलुक विकास गर्न सक्दैन, कुनै पनि हालतले यो मुलुकले चाहिँ जुन एउटा त्यो प्राप्त गर्न सक्दैन भनेपछि सबैले मिलेर बनाउने होइन र सबैले जिम्मेवारी वहन गर्ने होइन र यहाँले संशोधन प्रस्तावको कुरा सँगसँगै यो स्थानीय तहपूर्ण समर्थन आयोगको प्रतिवेदनका बारेमा पनि असन्तुष्टिहरू जनाउनु भएको छ, तर सरकारले तिनै गुनासाहरूको सुनवाईका लागि दुई नम्बर प्रदेशका सांसदहरूलाई छलफलका लागि बोलायो, यहाँ जानुभयो त्यसमा? एकदम अहिले त हामी प्रश रूपमा आफ्नो धारणा राख्यौँ। हाम्रो धारणा के थियो भने कि अब यो जुन किसिमका जुन एमालेका केही कार्यकर्ताहरूको भर्ती केन्द्र बनाएर जुन आयोग बनाइयो र संविधानको धाराको यो वर्तमान संविधानको धाराको विपरीतमा गएर चाहिँ टिओआर दियो, तपाईँ हेर्नु होला कि अहिले जुन यो आयोगले दिएको रिपोर्ट जुन छ तपाईँको 719 छ र 719 20 जिल्लाको समग्रताको कुरा गर्ने हो भने 32% भन्दा बढी छैन त्यो सिट, त्यति मात्र होइन कोर मधेसलाई हेर्ने हो भने कोर मधेसको उसको चाहिँ जनसङ्ख्या र तपाईँको उसको चाहिँ यो अवस्थालाई हेर्ने हो भने 26-28% सिट छैन। यस किसिमले उसले दिएको अहिले चाहिँ तपाईँ संविधानकै कुरा गर्ने हो भने अहिले चाहिँ अब गाउँपालिका नगरपालिकाको अध्यक्ष उपाध्यक्षहरू राष्ट्रिय सभाका भोटर हुने, अब यसरी चाहिँ जसको जनसङ्ख्या बढी छ उसको प्रतिनिधित्व कम गराउने, जनसङ्ख्या बढी छ उसको ठुलो चाहिँ जनसङ्ख्यालाई राखेर एउटा चाहिँ के भन्छ उनीहरूसँग अहिले चाहिँ बेइमानी गर्न लागिएको छ। अब हामी आफ्ना धारणा राख्यौँ कि वास्तवमा भन्ने हो भने हाम्रो सुरुदेखिको अडान के छ भने नीतिगत हामी कुरा गरेका छौँ कि साँच्चीकै जनसङ्ख्या जतिको छ तराई मधेसमा त्यसलाई चाहिँ सम्बोधन हुने गरी तपाईँको यो जुन अहिले चाहिँ गाउँपालिका र नगरपालिकाको निर्धारण गर्नुपर्छ। किन भन्दाखेरि अहिले तपाईँको विभिन्न के अरे सुविधाका कुराहरू आउँछन्, विभिन्न तपाईँको सहयोगको कुरा आउँछ, जसको चाहिँ नम्बर थोरै हुन्छ त निश्चित रूपमा तपाईँको सहयोग पनि थोरै पाउँछ। हामी भन्दै आएका छौँ एउटा कुरा म भनौँ,
हामी के भन्दै आएका छौं भने हामी नीतिगत रूपमा आफ्ना कुरा त्यहाँ छौं। हामी नीतिगत रूपमा भन्दै आएका छौं कि स्थानीय तहको पुनर्संरचना गर्दाखेरि जनसंख्यालाई मेजर मापदण्ड बनाउनु पर्छ र यो कुरा कि केही अब पिछडिएका जाति समुदाय र क्षेत्रको हकमा त्यो संविधानमै व्यवस्था छ। तपाईँको विशेष संरचना अन्तर्गत विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, ती क्षेत्रहरूको कुरा गर्ने हो भने अहिले जुन आयोग छ, बलानन्द पौडेलजीको जुन अहिले आयोग छ, त्यो आयोगले तपाईँको कतिवटा तपाईँको अब यो के भन्छ कतिवटा विशेष संरचना खण्ड गर्यो त गरेन नि त आउटेको चेपाङको जस्तो जातीय समुदायको जो तीनवटा प्रदेशमा अब तीनवटा जिल्लाभित्र अब भन्नु न एउटा उनीहरूको यो चेपाङकोलाई चाहिँ खण्डित गरिएको छ, राउटेलाई खण्डित गरिएको छ, अब कुनै जिल्लामा मुस्लिम समुदाय छ, कुनै जिल्लामा थारू समुदाय छन्, उसँग अहिले पनि कमैया कमलरी छन्, अहिले पनि मुस्लिम समुदाय राउटेकै कुरा गर्ने हो भने त्यहाँ चाहिँ अहिले चाहिँ यत्रो लार्जेस्ट कम्युनिटी छ, तिनीहरूको अहिले पनि पिछडिएको समुदाय छ, तिनीहरूको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रभित्र राख्नु पर्ने कि हो कि होइन, किन यो बालानन्द जुन पौडेलको जुन यो रिपोर्टले किन त्यसलाई चाहिँ सम्बोधन गर्नुहोस्। छलफलपछि स्थानीय तहको संख्या बढाउनका लागि आयोग तयार भएको खबर पनि छ हामीसँग। यस्तै राष्ट्रिय सभा सम्बन्धी यहाँहरूले गर्नुभएको मागलाई पनि सम्बोधन गर्ने भनिएको छ, यो हुँदाखेरि यहाँहरूलाई सहज हुन्छ कि हुन्न? यहाँहरू त सहज त फाँड्नु होला। हामी भन्दै आएका छौँ यी सबै सहज वातावरण बनाइयो, प्रधानमन्त्री स्वयंले पनि हामीसँगको भेटमा भन्नुभयो कि तपाईँहरूको जुन यो के भन्छ यो खास गरेर तपाईँहरूको मुद्दा छ, यो गाउँपालिका नगरपालिकालाई राष्ट्रिय सभामा नराख्ने हामी चाहिँ त्यसमा उठ्छौँ। यहाँसम्म पनि उहाँ भन्नुभयो हामी कंग्रेससँग छलफल हुँदैछ कि वास्तवमा भन्ने हो भने भारतकै कुरा गर्ने हो भने त्यहाँका लोकल जुन इलेक्सन छ त्यो पार्टीले सुन्नुपर्छ, पार्टीको दलको झण्डा बोक्ने मान्छेहरू त्यहाँ चाहिँ, किनभने त्यो डेभलपमेन्टल युनिट हो, विकासको इकाइ हो, त्यो विकासको इकाइ विकासको इकाइलाई अब पार्टीको इकाइ बनाउने त्यहाँ जितेपछि के गर्छ तपाईँ हेर्नु होला नि, अब एउटा टिकट पाउनको लागि मान्छे अहिले पनि दौडधुप गर्छ, अब टिकट पाइसकेपछि अब कार्यकर्तालाई अब जितिसकेपछि आफ्ना नेतालाई कसरी खुसी गर्ने, आफ्ना नेतालाई कसरी काम दिने, आफ्ना नेतालाई कसरी चाहिँ उसको राजनीतिक ऊ गर्ने, विकास भन्दा पनि आफ्ना पार्टीका कार्यकर्ता भर्ती कसरी गर्ने भन्दाखेरि जुन किसिमले अहिले चाहिँ विकृतिहरू छन्, विकृतिलाई समाप्त गर्नको लागि तपाईँको स्थानीय लोकल बडिजको जुन इलेक्सन छ त्यो पार्टीले सुन्नुपर्छ हामी भन्दै आएको अवस्थामा, त्यसलाई पनि प्रधानमन्त्रीले हामीसँगको भेटमा भने कि तपाईँहरूको जुन माग छ त्यसलाई हामी सम्बोधन गरेर अगाडि बढ्छौं, तपाईँहरूको जुन यो यथोचित माग छ, म कंग्रेसका नेता शेरबहादुर देउवाजीलाई पनि म चाहिँ यस सन्दर्भमा म कुरा गर्छु र हामी अनौपचारिक रूपमा कुरा भएको पनि छ, तपाईँहरूको धारणा राख्छौं, यसलाई हामी त्यस किसिमले हामी अगाडि बढ्छौं, तर चाहिँ यो एन ल्याउँदाखेरिको अवस्थामा त्यो पार्टीलाई फेरि ल्यायो, तब यो के गर्ने हो, के गरिराखेका छन् यी दलहरूले? हाम्रो तपाईँ हेर्ने हो भने साँच्ची के भन्ने हो भने यो लोकल बडी त तपाईँको प्रदेशभित्र हुने कुरा हो, प्रदेशले निर्धारण गर्ने हो कि यसको संरचना कस्तो हुने हो, तर अहिले केन्द्रले जसरी चाहिँ संविधानमा केन्द्रीय जुन यो संरचना छ हाम्रो अहिले चाहिँ बडीजहरू छन् तपाईँको, हामी संघीयतामा दुईटा बडी प्रमुख हुन्छ, एउटा तपाईँको प्रादेशिक र अर्को संघीय बडी, अहिले चाहिँ लोकल बडीलाई चाहिँ कायम गरेर जसरी चाहिँ प्रदेशलाई एउटा पङ्गु बनाउने, प्रदेशलाई अधिकारविहीन बनाउने, प्रदेशका अधिकारलाई गाउँ र नगरमा लगाएर थन्क्याउने जुन किसिमले यो षड्यन्त्र छ, यो यसले त मुलुकलाई निकास दिन सक्दैन नि त, हामी त भन्दै आएको यो कुरा हो। पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो सालिग्राम 100.6 मेगाहर्जको छ पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जादलकोटबाट पनि बोलिरहेका छौँ। आज हामीले कार्यक्रम श्रोतासँग संसदमा पर्साबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गराउने संघीय समाजवादी फोरम नेपालका उपाध्यक्ष तथा सांसद लालबाबु राउतलाई आमन्त्रण गरेका छौँ। यदि तपाईँ पनि उहाँसँग छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 टेलिफोन गर्न सक्नुहुन्छ। तपाईँले आफ्ना प्रश्नहरू राख्दा शिष्ट भाषामा छोटो रूपमा राखिदिनु होला। कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छौ। को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? साँच्ची के हो भने पाण्डेजी
यसमा खास गरेर के हो भने संविधान हामी सुरुदेखि भन्दै आएका छौँ सबैको संविधान सबैले आफ्नो ओनरसिप लिएपछि संविधान लागू हुन्छ। निश्चित रूपमा तपाईँले भन्न खोज्नु भएको अहिले संविधानको अवस्थालाई हेर्दाखेरि अहिले त अब के भन्छन् अब जुन किसिमले संविधान पेलेर जुन ल्याइयो एउटा रेस भूगोलभित्र बस्ने समुदायहरूले आन्दोलन गर्दा गर्दै पनि उनीहरूको भावनाको विरुद्धमा जुन पेलेर तीन ठुला दलले एक ढिक्का भएर जुन किसिमको पेलेर संविधान ल्यायो त्यो नै अहिलेको संविधान अब भनौँ न कार्यान्वयनको मुख्य बाधक रहेको छ। त्यसैले हाम्रो बुझाइ के छ भने अब जे भयो अब संविधान त आयो अब संविधानमा यस्ता धेरै कुराहरू छन् त्यसलाई हामी चाहिँ इग्नोर गर्दैनौँ। संघीयता छ, गणतन्त्र छ, समानुपातिक समावेशता छ, तपाईँको धर्म निरपेक्ष लगायतका मुद्दाहरू छन् जुन चाहिँ हामीले स्वीकार गर्दै आएको तर अहिलेको जुन अहिले जुन जुन परिस्थिति निर्माण भएको छ निर्माण हुनुमा अब मलाई के लाग्छ भने कंग्रेस एमाले माओवादी जस्तो ठुला दलहरू जिम्मेवार छन्। अहिले संविधान कार्यान्वयनको जहाँसम्म सवाल छ निश्चित रूपमा अहिले कार्यान्वयन हुन सक्ने परिस्थिति निर्माण बनाउन सकिएको छैन। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दैछ, कहाँबाट? हजुर, को बोल्दैछ? प्रश्न राख्नुहोस्। अहिले यस्तो लाग्छ कि एमाले चाहिँ नि आफ्नो अनुकूल भएन भने चुनावै गर्न नदिने, मधेसवादी दलहरू पनि तपाईँको चाहिँ नि संविधान संशोधन नभइकन चुनाव हुन नदिने, अनि यस्तो अवस्थामा प्रचण्डले त्यो टाउकोमा कसरी बोकेर हिँड्ने र देश कतातिर लान खोजिरहेको हो अन्यल स्थिति छ, एमालेहरू अनुकूल भएन भनेदेखि कुनै पनि हालतमा हाम्रो संगठन बलियो छ, हामी जहाँसुकै जित्छौँ जहाँसुकै हामीले भने अनुसार हुनुपर्छ, स्थानीय स्तरमा हामीले काम गर्ने क्षेत्र भने त्यस्तो खालको स्थिति छ, यो अराजकतिर गइरहेको छ, यसको चाहिँ नि साँच्चीकै भन्यो भने मुलुक साँच्चीकै जुन किसिमका अहिले जुन एउटा जिम्मेवार दलका नेताहरूले जिम्मेवारी वहन गर्नुपर्ने हो त्यो वहन गरिराखेको छैन। साँच्चीकै भन्ने हो भने यो मुलुकले त राजनेताको त अब खडेरी नै भन्नुहोस् कि हाल्छ, यहाँ मुलुक त अहिलेका ठुला दल भन्नुहोस् या जिम्मेवार पार्टी भन्नुहोस् आफ्ना पहिले त आफ्ना आफू आफ्नो सोच्छन् आफ्ना गुट सोच्छन् आफ्ना त्यसपछि अब आफ्ना प्यानलका मान्छेहरू पछि नै पार्टी आउँदो रहेछ मुलुकको कुरा भिनै गरौँ। अहिले त कुन यस्तो पार्टी छ जसमा चाहिँ आफ्ना पार्टी आफ्ना चाहिँ विचारभन्दा माथि उठेर मुलुकलाई निकास दिनको लागि अगाडि आएको होस्? हेर्नुहोस् त कङ्ग्रेसभित्र पनि हेर्नुहोस् त्यत्रो ठुलो पार्टी सबभन्दा मुलुककै सबभन्दा पुरानो पार्टी सबभन्दा जिम्मेवार पार्टी लोकतान्त्रिक पार्टी भन्ने भन्ने रुचाउने पार्टी र आफूलाई सबभन्दा बढी लोकतन्त्रवादी भन्ने अहिले त हेर्नुहोस् त गुट गुटबाट निस्कन सकेको छैन त एमालेको त कुरै छोडौ, एमाले त झन्झै एक जातीय एक नृत्य एक विचारले सञ्चालित पार्टी र झन्डै त्यसमा गुट गुट त्यसमा पनि अब तीन तीन चार चार गुट गुट छ। अब त्यो गुटका नेता बन्ने कि अब त राष्ट्रको निकासको बारेमा सोच्ने माओवादी पनि झन्डै त्यस्तै छ। अर्को कुरा भन्ने त्यही पाँच नम्बर प्रदेशको लागि त्यो बहादुर राय माझी अर्को कुरा भन्ने जिम्मेवार पार्टीले जुन किसिमको एउटा जिम्मेवारी वहन गरेर मुलुकलाई निकास दिनु पर्थ्यो त्यस्तो त भइराखेको छैन। उहाँको कन्सर्न जुन छ उहाँको कन्सर्न अहिले चाहिँ सोध्नु भएको प्रश्न राणा पाटी निश्चित रूपमा उहाँको जुन कन्सर्न छ कन्सर्न चाहिँ बिल्कुल जायज छ र यो मुलुक तिनटै मुलुक अहिले चाहिँ एमाले जस्तो जिम्मेवार पार्टी एकातिर भन्छ कि चुनाव हुनै पर्छ के अरे माघ सात गते भित्र तिनटै तहको चुनाव हुनुपर्छ अर्को संविधान संशोधनमा चर्चा नै गराउन नसिचाहने भन्दाखेरि मुलुकलाई कसरी चाहिँ एउटा बन्धक बनाइराखेको छ अहिले दुनियाँले हेरिराखेको छ। बढी बहुमत छ भने सदनभित्र छलफल गराओस् संशोधनको सहितको प्रस्ताव पारित हुँदैन भने चाहिँ एउटा हुन्छ नि भाइ हामी पनि एउटा त कमसेकम हामी फेस गऱ्यौँ र त्यो पनि गराउन नसकिने बाह्य शक्ति केन्द्र धाउँदै हिँड्ने नेताले राष्ट्रियताको दुवाइदिनु पाखण्डी पूर्ण हो। गणतन्त्रको नाममा जनताको पैसा मोज गर्ने अनि तल भत्ता बढाउने कसैलाई मन नपरेको संहिता लाने नागरिकमा फुट ल्याउने सक्नुहुन्छ तपाईँको ताकत चल्छ भने गणतन्त्र र संहिताको जन्मत संग्रह गर्नुहोस् अनि भुकुना सुहाउँछ। एउटा कुरा तपाईँले भन्नुभयो
यो मुलुकलाई मुलुकलाई विदेशीको बन्धक बनाउने विदेशीलाई दिने तपाईँ अन्यत्र पढ्नु पर्दैन। हिजो अस्ति आएको जुन राधाकृष्ण मैनालीको तपाईँ लेखलाई पढ्नुहोस्, त्यहाँ चाहिँ अब 46 सालमै उनले लेखेको किताबभित्र के रहेछ भने यही माधव कुमार नेपालले त्यही पार्टीमा हुँदाखेरि उनी पनि शीर्ष नेता थिए कि चाहिँ इन्डियाको सहयोगले यहाँ गणतन्त्र ल्याउने भनेर आफै भनेका छन्। यो मुलुकलाई यो यो मुलुकभित्र यो धोती लगाउनेहरू र लगौती कस्नेहरू यो मुलुकमा मुलुकलाई बन्धक बनाउने गरी कुनै पनि सन्धि सम्झौता गरेको छैन। यो थोरा तपाईँको होस् कुरा होस् र यो मुलुकमा जुन तपाईँ राख्नुभयो जे संघीयताको गणतन्त्रको र यी कुराहरूलाई तपाईँले प्रश्न उठाउनु भयो, यो कुरा यसै आएको होइन। संघीयता र गणतन्त्र गणतन्त्र ल्याउनलाई पनि माओवादीले त्यत्रो लडाई लडे, आम यो देशका उत्पीडित समुदायहरू चाहिँ भनौँ न तपाईँको तपाईँको 50 वर्षदेखि लडिराखेका छन्, त्यसरी आएको पनि होइन। त्यो पनि एउटा जन्मतै हो, जन्म संग्रह भनेको अहिले चाहिँ मुलुकमा मुलुकमा गणतन्त्र भनेको यो मुलुकले चाहिँ लामो चाहिँ अब बलिदानीपछि प्राप्त गरेको छ। संघीयता भनेको मधेसले नै यो स्थापित गरेको मुद्दा हो, यी मुद्दाले निश्चित रूपमा चाहिँ यो मुलुकलाई निकास दिन खोजेको छ, जो हामीले भुल्नु हुँदैन। आजलाई कार्यक्रमको समय सकिएको छ, यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने संघीय समाजवादी फोरम नेपालका उपाध्यक्ष तथा सांसद लालबाबु राउत। आजलाई कार्यक्रमको समय सकिएको छ, प्रविधिमा अनिश पुकेशलाई धन्यवाद भन्दै म रमेश ढुङ्गेल बिदा हुन्छु। एमएसएफएम सुन्दै रहनुहोला, नमस्कार। Sabe o que